नमस्कार, आख्यानमा स्वागत छ। म डम्बर रसिक। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट शनिबार राति 8 बजे आख्यान सुन्न सक्नुहुन्छ। यसको पुनः प्रसारण आइतबार दिउँसो 2 बजे सुन्न सकिन्छ। आख्यानमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐठन सुनाइरहेको छु। आज यही उपन्यासको 15 तथा अन्तिम भाग सुनाउँछु। साँघुरो बाटो, टिभी मैदान अनि भेडी दुधको चिया खाएको पसल हुँदै फराकिलो फाँटमा पुगे। रात चकमन्न थियो। पैताला हिउँमा डोबिँदाको आवाज र आफ्नै स्वास्वा बाहेक सुन्नलाई केही थिएन। पूर्ण चन्द्रको उज्यालोले मात्रै हिँड्न सम्भव भएको थियो। फाँटको टेलिफोन बुथ ठिङ्ग उभिएको थियो। त्यसले मलाई पर्खिरहेको महसुस भयो। जाँदा जाँदै उर्मिलालाई फोन डायल गर्ने मनसाय बन्यो र म बुथभित्र पसेँ। कण्ठस्थ फोन नम्बर डायल गरे। पहिलो प्रयासमै फोन लाग्यो। 2-4 घन्टे गएपछि कुनै युवकले फोन उठायो। हेलो हेलो प्रहलाद हजुर, मेरो आँखाबाट स्वतः आँसु बर्सियो। छोरा म तेरो बा। हेलो लाटा म तेरो बाबा भवन कुमार, तलाई मेरो दन्ते कथा याद छ? को हो? हेलो। उसलाई महत्त्वपूर्ण जानकारी दिन मेरो दिमाग घुम्यो। फरर भने, छोरा बारुदको मात्र होइन, टिएनटी, डाइनामाइट, नाइट्रोग्लाइसरिन, एमोनिया, नाइट्राइट, युरानियम कम्पोजिसन सबै ब्रेकडाउन गर्ने मास्टरले पत्ता लगाउनु पर्छ है द मास्टरले। हेड सर हो? सर नेटवर्कले काम गरे जस्तो छैन, झ्यारझुर झ्यारझुर मात्रै सुनिरहेको छु। काटेर गर्नुहोस् त। मेरो आवाज उता पुगिरहेको थिएन। बल्ल बल्ल लागेको फोन राख्ने इच्छा थिएन। म थप्दै थिएँ, प्रहलाद म वाकेपुरा नहुँदै उसले फोन राखिदियो। जेस मजा लाग्यो। हृदयको आगो केही हद शान्त भयो। फोन बुथभित्र एकछिन एक्लै खिटखिटाएँ। प्रहलादको स्वर म किशोर हुँदाको स्वरसँग हुबहु मिल्दो रहेछ। 1-2 मिनटसम्मै मेरा ओठ खुसीले पुरापुर तन्किरहे। फेरि डायल गरे, फोन लागेन। डायल गरे, फोन लागेन। डायल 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 लागेन लागेन लागेन। दर्जनौ प्रयास यत्तिकै चुहिए। नेटवर्कले कति काम गरेन। त्यहाँ धेरै अल्झिनु उचित थिएन। राम्रो नेटवर्क रेन्ज भएको ठाउँबाट पक्कै राम्ररी कुरा हुनेछ। त्यही अभिलाषाका साथ अघि बढे। मैदान कटेर जति जति ओह्रालो ओर्लिने गए त्यति नै हिउँको मात्रा घट्दै गयो। गाउँ कटेपछि त हिउँको प्रभाव शून्य बराबर बन्यो। जाडो हटेपछि जुटको बरा पाखोमै फ्याँके, झनै रफ्तारमा ओह्रालो ओर्लिए। धावकको घर हुँदै गुज्रिँदा माटेको आवाज बाटोसम्मै पुगिरहेको थियो। वृद्ध जाँड साथी र धावकको वाद विवाद छुट्याउन गाह्रो थिएन। उज्यालो हुन 2-3 घन्टा बाँकी हुँदो हो। फेरि पनि उनीहरू सुतेका थिएनन्। भित्र पसौँ नसोचेको होइन, तर त्यहाँ मेरो काम थिएन। त्यहाँ पस्दा अल्झिनै बहाना मात्रै बन्थ्यो। अघिल्लो पटक जस्तै पुट्ठा सर्काउँदै काठको अस्थायी पुल तरे। तर्दै गर्दा नदीतिर ध्यान गयो। स्थिर थियो नदी। गोकुलले भनेको सम्झिएँ। हिउँ परेको दिन नदी बरफ जस्तै जम्छ। पारी पुगेर नदीको पानी छुएँ। साँच्चै गोकुलले भने जस्तै गरे निखर रातो बरफमा परिणत भएको थियो। विश्वास लाग्यो, शङ्का लाग्यो, शङ्का लाग्यो, विश्वास लाग्यो। उसै पनि म शङ्कै शङ्काको पत्रै पत्र हुँ। अनि विश्वास, त्यो बाहेक मसँग अर्को नियति छैन। मानिसका लागि विश्वास बाहेकको नियति हुँदैन। गुज्रिरहेको समयसँग र भोगिरहेको अनुभूतिसँग अविश्वास गर्नु पनि हुन्न। अस्तितिर ओर्किएको अग्लो ढिस्कोमा उक्लिएँ। फर्किएर धावकको गाउँ हेरेँ। केही दिन अघि भाग्दा भाग्दै उभिएको ढेकबाट हेरेको दृश्य र अहिलेको दृश्यमा थुप्रै भिन्नता थियो। जस्तो लहरै घरमा, धावकको घरमा मात्रै बत्ती बलिरहेको थियो। अस्तितिर धर्के जुनको बदलामा गोलो जुन भीमकाया पहाडको टाउकोमा थपक्क बसे जस्तो देखिन्थ्यो। रात निकै चहकिलो थियो। त्यो सम्पूर्ण दृश्य त्यतै छाडेर जङ्गलको बाटो समाते। एक मनले भनिरह्यो, हस्पिटल पुगेर डाक्टरलाई सुनाइदिए, तैँले देखेको अद्भुत गाउँ स्पष्टसँग सुनाइदिए, उर्मिलाको ठेगाना, प्रहलादसँगको फोन गफ। अर्को मनले भन्यो, फुत्किएको पिँजडामा आफै पस्ने मूर्खता नगर। त्यहाँ पुगेपछि उर्मिला र प्रहलादलाई खोज्न पाउने छैनस्। उनीहरू तेरो कुरा पत्याउने छैनन्। दुविधा बीच हस्पिटलकै बाटो फर्काँदै थिए। जङ्गल बीच वैकल्पिक बाटो पनि थिएन। जङ्गलको बीचतिर बाटोसँगै एक सानो टहरो देखा पर्यो। टहरोको बाँसीमा लालटिन झुन्डिएको थियो। उज्यालो औसत भन्दा चहकिलो देखिन्थ्यो। म उज्यालो देखेर पुतली झैँ नजिकिएँ। त्यो सानोतिनो होटल नै रहेछ। 30-35 देखिने जवान, ऊभन्दा केही कान्छी देखिने सुन्दर महिला र 12-13 वर्षीय केटो मेरो दृश्यमा परे। महिला भर्खरै चुलो बाल्दै थिए। आगो नसल्किँदै आग्रह पोखेँ, केही खान पाइन्छ कि? ऊ समयमा कष्ट दिन पो आएँ। यो त हाम्रो अहोभाग्य हो। कसैलाई पोषण गराउनु जस्तो धर्म अरू के होला? पुरुषको मिठो सम्बोधनपछि होटलभित्र पसे। त्यहाँ
चारवटा टेबल थिए। प्रत्येक टेबल में चार चारवटा कुर्सी थिए। म काउंटर तर्फ फर्किएर सबैभन्दा नजिकको टेबल में बसे। दुई दिन अघि त्यही बाटो हिँड्दा होटल देखेको थिएन। औपचारिकता निभाउन खोजे। अस्ति राति होटल बन्द थियो र? थिएन सर, हाम्रो होटल 24 घण्टा खुलै हुन्छ। साहुजी मुस्कुराउँदै अघिल्तिर उभियो। के सेवा गरौँ होला? मेनु छ। एकैछिनमा महसुस भइहाल्यो मेनुको साटो के बन्छ भनेर सोद्धा उत्तम हुन्थ्यो। त्यो बिरानो जङ्गल बीच मेनु सोधे धत्। तर उसले अनौठो मानेन। टाउको हल्लाउँदै काउन्टरतिर लम्कियो। छोराले अरायो, आकाश सरलाई मेनु दे त बेटा। साहुजी काउन्टरसम्म नपुग्दै उसको छोराले मेनु बोकेर ल्यायो, मेरो हातमा राख्यो। आरामसँग मेनुमा आँखा डुलाए। त्यहाँ मेरो अनुमान भन्दा थुप्रै परिकार पाक्ने रहेछन्। मेन्यू सेतो कागजमाथि निलो अक्षरमा थियो। पुछारमा केही सित्तैमा पाउने परिकार थिए। सित्तैमा पाउने परिकार राता अक्षरमा लेखिएका थिए। त्यो हाते लेखाई सजिलै चिन्न सकिन्थ्यो। सित्तैमा खाना पाउने परिकार देख्दा वाक वाकी लाग्यो, रिस उठ्यो। कदाचित त्यो मेन्यू उसको बाबुले दिएको हुँदो हो, म उसको कठालो समाथे। सित्तैमा परिकार सामान्य किसिमका थिएनन्। मानिसको मम, मानिसको सुकुटी, मानिसको सेकुवा, मानिसको गिरी, मानिसकै छैला, पक्कु, भुटन, कबाब आदि आदि थिए। सन्तुलित मनोवृत्तिका साथ मेनु दिने केटोको अनुहार हेरे। उसको अनुहार निकै तेजिलो थियो। उसको हातमा रातो कलम थियो। रातो अक्षर फुचेले नै थपेकोमा प्रष्ट भए। यद्यपि सोने, बाबु रातो मसिले तिमीले लेखेका हौ? हो। उसको बेहोराले निष्क्रिय पार्ने हेतुले मैले तर्क राखेँ। थप्न त थप्यौ, तर मान्छेकै परिकार सित्तैमा सबैभन्दा बढी मूल्य हुनुपर्ने होइन र? सर, मान्छेले आफ्नो मूल्य कहाँ राखेको छ र? मान्छेको बलि अथाह छ, तर मासुको खपत शून्य। एकछिन सोच्नुहोस् त, पछिल्लो समय भएको दोस्रो विश्वयुद्धमा मारिएका करोडौँ मानिसको खपत हुन कति समय लाग्ला? सिकन्दर, सम्राट अशोक आदि हतियारधारीले बगाएको रगतको लेखाजोखा समेत छैन। अर्कोतर्फ मानव समाजमा आदमखोरको अभाव छ। यस्तोमा मान्छेको मासुले कसरी मूल्य पाउँछ? जुन कुराको माग छैन, आपूर्ति मात्रै छ, त्यसको मूल्य शून्य नै त हो। अर्थशास्त्रको माग र आपूर्तिको नियम सुन्नुभएकै होला। मेरो विषय अर्थशास्त्र थिएन, यद्यपि उसको तर्क गरौँ सुनिन्थ्यो। अनपेक्षित जवाफले म अकमकिएँ, ट्वाँ परेँ। हामीलाई गफिँदै गरेको देखेर उसकी आमा तत्काल त्यहाँ आइपुगे। मतर्फ कृत्रिम मुस्कान फ्याँकेर छोराको हात तान्दै होटलसँगै जोडिएको कोठामा लगे। उक्त कोठा मेरो पिठ्यूतिर पर्थ्यो। फुच्चेले बोलेका गरौँ शब्द र उसकी आमाको व्यवहारले म निशब्द भइरहे। विशेषत एक फुच्चेको तर्कले मलाई रहन भुल्नमा पारेको थियो। कतै सुनेर बोलेको होला लाग्यो, यद्यपि म अवाक भएको थिएँ। काउन्टरतिरबाट साहुजीले स्वास्नीलाई बोलायो। सारोभामा, ओए सारोभामा, आगो सल्केन त? सारोभामा कोठाबाट हतारिँदै आई। एकछिन मेरो अघि उभिए। उसको अभिप्राय बुझेर भने, एक प्लेट भेज मम। टाउको हल्लाउँदै ऊ चुलोतिर दौडिए। निम्न लागेको आगो बिउताउन थाले। मलाई साहुनीको नाम कता कता सुनेको आभास भयो। सारोभामा कहाँ सुनेको नाम हो यो? सम्झिने कोसिस गरे, अह ठ्याक्कै याद आएन। साहुजीले तातो पानी बसाल्यो। साहुनी मम बेल्न थाले। मम पाक्न समय लाग्ने देखेर पट्ट्यार लाग्यो। शरीर दायाँ बायाँ तन्काए। दाहिनेतर्फ ढल्किँदा फुच्चे केटो पुनः देखा पर्यो। मुस्कुराउँदै अनपेक्षित सवाल गर्यो, सर छुराले कपीमा किन लेख्दैन? सहजै बुझे। ऊ मसँग तर्क वितर्क खेल्न चाहन्थ्यो। मैले उसको अहम तोड्न जरुरी ठाने। उसै पनि मसँग तर्क लडाउनु सामान्य मानिसको बुतामा छैन। मैले विलम्ब नगरी जवाफ दिएँ, बाबु छुराले मसी निल्दैन। खानेहरू मात्रै ओकल्छन् र भरिनेहरू मात्रै रित्तिन्छन्। भौतिक शास्त्र, अध्यात्म अथवा दर्शन शास्त्र सबैले यही भन्छ। उसको तर्क अलग्गै थियो। छुराले पनि धेरैको खुन खाएको छ त। सबै कुरा कागजमा लेखिनुपर्छ भन्ने छैन। रगत पिएका हतियारले समयको पानामा दूषित इतिहास छाडेर गएका छन्। फेरि पनि भौतिक कुरा ओकल्नलाई भौतिक वस्तु पिएको हुनुपर्छ। त्यसो भनिरहँदा कथित सपनाको कुरुक्षेत्र सम्झिएँ, जहाँ रगतले पुरै कुरु छोपिएको थियो, जहाँ लाखौँ धारिला हतियार अलपत्र पारिएका थिए। त्यो दिमागी प्रभावले उसकी आमाको नामको प्रसङ्ग याद आयो। हो, कुरुक्षेत्रमा सुनेको नाम हो सारभामा। त्यहाँ भेटिएको दुश्मन मित्र देवाजयको मुखबाट मैले काउन्टरतर्फ ध्यान दिएँ। त्यहाँ साहुजी र साहुनी हाँस्दै खेल्दै मामा बनाइरहेका थिए। यस्तो देखिन्थ्यो उनीहरूका ओठमा इन्द्रणीको बास छ। मेरो तर्कले मौन बनेको फुच्चेलाई सोधे, तिम्रो बाबाको नाम देवाजय हो? होइन, देव हो। होइन, पुरा नाम देवाजय हो? सोध, बच्चाले आफ्नो बुबालाई इसारा गर्यो। साहुजी भिजेका हात कमिजमा पुस्दै नजिक आयो। फुच्चेले सोझै सोध्यो, पापा तपाईँको पुरा नाम देवाजय हो? साहुजी मतर्फ फर्कियो, यो त मेरो नारायणको नाम हो, तपाईँलाई कसरी थाहा भयो?
यो कसैलाई थाहा छैन, सार्वभौमलाई पनि थाहा छैन। मैले आफ्नो स्वयं र कल्पित नाम सुनाए। वीरध्वज नाम सुन्नु भएको छ? निधार खुम्च्याएर एकछिन दायाँ बायाँ हेर्यो। निकै दुविधात्मक तवरले सुनायो, कता कता सुनेको हुनुपर्छ तर सम्झिन सकिन। अनि भवन कुमार, यो त सपनामा समेत सुनेको छैन, तुरुन्तै सोध्यो। को हो र उहाँहरू? साउजीले लागेछ मैले लिएका दुई नाम बेग्ला बेग्लै मानिसका हुन्, तर ती दुवै नाम मेरै थिए। त्यो सुनाउँदा उनीहरू मलाई बहु लट्ठक ठान्नेमा ढुक्क थिए, त्यसैले कोही होइनन् भनिदिए। त्यहाँ मेरो हरकत बेतुकको थियो, कम्तीमा उठाइसकेको कुरालाई राम्ररी अवतरण गराउनु पर्थ्यो। त्यो नमिलेको परिस्थितिलाई स्वाभाविक बनाउन खोजे। तपाईँको छोरो बेग्लै रहेछ देवाजयजी, कृपया मलाई देव मात्रै भन्नुहोस्, त्यो नामले कता कता ऐठन पार्छ। लामो सास तान्दै उसले छोराको टाउको सुमसुमायो अनि छोराबारे सुनायो। यो दुनियाँभरका कुरा गर्छ, कहिले बुझिने कुरा गर्छ, कहिले नबुझिने। बटुवाले समेत केही न केही सोधिरहन्छ, अन्यथा नलिनुहोला। बच्चामा मानसिक समस्या हुन सक्छको भावमा सान्त्वना दिन खोजे। अन्यथा के भयो र टेबलको दुई छेउ बसेर घन्टौँसम्म गफगाफ गर्नु मान्छेको मात्रै विशेषता हो। बच्चालाई आफ्नो विपरीतको कुर्सीमा बस्ने इसारा गरे। यतै बस बाबु, जे सोधे पनि हुन्छ। ऊ मैले इङ्गित गरेको कुर्सीमा बस्यो, लगत्तै अनौठो आग्रह गर्यो। सरले बरु मेरो पापालाई सम्झाइदिनु पर्यो। के कुरा? आफ्ना बुबालाई हेर्दै सुनायो। उहाँले लाग्छ युद्धले विकास निम्त्याउँछ, चाहे कुनै सभ्यताको विकास होस् वा कुनै आविष्कार। हामी महिनौदेखि आफ्नै अडानमा छौँ। म बोल्नु अगावै साउजी छेउको कुर्सीमा बस्यो। उसले पनि आग्रह गर्यो, सर यसलाई सम्झाइदिनुहोस् त, कसरी वाकी टकी स्याटेलाइट इन्टरनेट र जेट इन्जिन बने। मैले भनेको यसले टेर्दैन, युद्धले मानिसभित्रको दमित मानिसलाई बिउजाउँछ, मानिसभित्रको चेतना जागरण गराउँछ, हो कि होइन? मैले केही सोच्न नभ्याउँदै फुच्चेले तर्क थपिहाल्यो। सर, समयसँगै विकास एवं जागरणले खुड्किला चढिरहन्छ, जस्तो 1873 म्याक्सवेलले रेडियो वेभको अवधारणा राख्यो। त्यसको 114-15 वर्षपछि हेनरिच हर्जले त्यसको सार्थकता प्रदान गर्यो र त्यस शताब्दीको उत्तरार्धमा मात्रै हर्जले ट्रान्समिटर बनाउन सक्यो। तिनै जगमा टेकेर मार्कोनीले रेडियोको भाँडो बनायो। त्यसपछि टिभी बन्यो। 1930 दशकमा आएर वाकीटकी बन्यो। क्रमसँगै मोबाइल बन्यो, इन्टरनेट बन्यो। सबै चिज समयअनुसार सुधारिँदै गए, अझै सुधारिँदै जानेछन्। बच्चाले लामो सास तान्दै बुझाउन खोज्यो। म्याक्सवेलको अवधारणा पनि आधा शताब्दी पुरानो इलेक्ट्रोम्याग्नेटिजमको जगमा थियो। यसरी एक सुदृढीकरणको लामो लाइन बन्दै जान्छ र विकास थपिँदै जान्छ। रेडियो वेभ नभएको भए अहिलेको यो प्रविधि कहाँ घस्रिरहेको हुन्थ्यो होला? यो त एक उदाहरण मात्रै हो। कुनै विकास युद्धताका भयो, सैनिकहरूले नै गरे, तर त्यसो हुँदैमा दुनियाँको विकास युद्धका कारण भयो भन्न मिल्छ? यो वही तर्क हो। खुच्चेले भनेका तमाम डाटा ठिक थिए कि गलत थाहा थिएन। विज्ञानका विद्यार्थी हौ उसो त, तर उसको कुरा जाँच्ने मसँग ज्ञान थिएन। उसको आत्मविश्वासले भन्थ्यो ऊ सही सही बोलिरहेको छ। लामै बोल्नेवाला थियो। मेरो आश्चर्य भाव बाहिर निस्कियो। बाबु, यति कुरा कहाँबाट सिक्यो? मेरो स्वतः निधार खुम्चियो। मैले उनीहरूका बाबु छोरालाई पाले पालो हेरेँ, उसको बुबाको समेत प्रशंसा गरेँ। तपाईँले कसरी हुर्काउनु भयो? ओहो, यस्तो ज्ञानी केटो जीवनकालमा देखेको छैन, उसको बुबाले सुनायो। सर, सानै उमेरमा यसले भयङ्कर पढेको छ, यसको अध्ययनको रफ्तार बढेको बढै छ। फेरि पनि के कुरा अकाट्य हो भने दुनियाँमा अर्को पनि सत्य हुन्छ, त्यो यो स्वीकार्दैन। मेरो र यसको बहस त्यही सेरफेरमा फेरो लगाइरहन्छ। फुच्चेले बुबाको कुरा काट्यो। होइन पापा, म तपाईँले जसरी युद्ध स्वीकार्न सक्दिनँ। युद्धको पाइलामा भएको विकास र जागरणलाई हेरेर त्यो समयको विध्वंस बिर्सिन मिल्दैन। तराजुको एक काँटामा युद्धको उपलब्धि राख्नुहोस् र अर्को काँटामा लाखौँ लाख मानिसको जीवनमा पारेको विध्वंस जोख्नु नबिर्सनुहोस्। बम र गोली बाहेकले गर्न सक्ने परिवर्तनका कैयौँ बाटा पनि होलान्। हाम्रो कल्पनाले त्यस्ता सम्भावनाहरूलाई नजरअन्दाज गर्न मिल्दैन। उसले एक फेर मलाई हेर्यो, आफ्नो बाबुले हेर्यो। जागरण र बुद्ध, गान्धी, मण्डेला र लुथर किङले आफ्नो समयमा पर्याप्त ल्याएका थिए। आफ्नो कालखण्डमा केवल एउटा मानिसले जागरणको लहर उठाउन सक्छ भने युद्धमा त हजारौँ लाखौँ मानिस जोडिएका हुन्छन्। कल्पना गर्नुहोस्, त्यत्रो मासबाट जागरणको कत्रो लहर सिर्जना हुन सक्छ, हतियार बिना, हत्या बिना। मैले पनि तुरुन्तै थपेँ, दुनियाँमा कुनै कुरा पनि निर्विकल्प हुँदैन, भगवान्को पनि विकल्प हुन्छ। उनीहरू दुवैले मेरो रायको वास्ता गरेनन्। म बोले कि मन मात्रै फुसफुसाए, दुविधा भयो। केटोले मलाई नै सोधेर आफ्नो कुरा जारी राख्यो। सर, कति थान जन्मिए आइन्स्टाइन र हकिङ? मैले चोरी औँला ठड्याएँ, उसैले थप्यो। के कोही ठोकुवा गर्न सक्छ? करोडौँको नरसंहार बीच हकिङ भन्दा बुद्धिमान बालक मरेन?
कोही ठकुवा गर्न सक्छ, विश्व सुन्दर बनाउने कुनै सिद्धान्तको कोपिला चुडिएन, अर्को निकोला टेस्ला र आर्यभट्ट भन्दा अद्भुत मानिसको अवसान भएन, कोही ठकुवा गर्न सक्छ, उसको बुबाले बलियो तर्क दियो। त्यो कपोल कल्पित भनाइ हो छोरा, ल अहिले नै हेर, 7 अर्ब मानिस छन्, खै त टेस्ला, खै त आर्यभट्ट। रेडियो मेलम्ची, हेलम्बु एफएम र रेडियो जुगलबाट आख्यान सुन्दै हुनुहुन्छ। विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको 15 तथा अन्तिम भाग सुनिरहेको छु। जग्ने गलत बसेको छ पापा, एक मानिसले प्लेन बनायो, त्यसबाट अर्को कथित मानिसले सहरमा बम फाल्यो, एकले बिजुली बनायो, अर्को कथित मानिसले त्यसलाई यातनाको अस्त्र बनायो, कसैले रोबोट बनाएको छ, कुनै दिन योग्य रोबोट बन्यो भने मानिसले त्यसलाई हतियार थमाइदिनेछ र युद्धको ऐलान गर्नेछ। हतियारको बैशाखी टेकेर स्थापित मानसिकताको प्रतिफल धरतीले भोगिरहेको छ। एक लामो सास छाड्दै बोल्दै गयो। युद्धको शुक्राणुबाट जन्मिएको चेतनाको प्रतिफल हो यो। सुरुमा मानिस बाहुबलद्वारा सञ्चालित र नियन्त्रित थियो। धारीलाई हतियार बनेपछि तिनी हतियारको धार मुनि पुग्यो। बन्दुक बनेपछि मानिसको चेतना बन्दुकको नोकले सञ्चालन र निर्धारण गर्यो। अहिले आएर मिसाइल र आणविक बम बनेका छन्। यसपछि बायो वार आउला, हतियार बदलिएला, मानिसको चेतना हिंसामै रुमलिएको छ। मानिस जस्तो हिंस्रक जन्तु धरतीमा अर्को छैन, तर ऊ आफैलाई चेतनशील भन्छ। म केही बोलिन, के बोल्ने, मेरो मुखमा तालचा लागिसकेको थियो। उसको बुबा नै बोल्यो, मानिस चेतनशील होइन भने को हो त चेतनशील? कुकुर, स्याल, बाघ, हात्ती वा मुसा? फुच्चीको बुबामा पनि उस्तै अहम देखिन्थ्यो। उसमा पनि आफ्नो तर्क अकाट्य छ भन्ने खाले भाव झल्किन्थ्यो। पापा, तपाईँले कुनै चितुवाले चितुवाले मारेको सुन्नुभएको छ? बाघले बाघ र कुकुरले कुकुरलाई मारेको देख्नुभएको छ? प्राकृतिक आहार बाहेक र कुनै संयोगान्त अपवाद बाहेक कुनै जनावरले कसैको हत्या गर्दैन। मान्छेलाई हेर्नुहोस्, ऊ आफूले मारेका मानिसको मासु लुस्दैन, तर पुरै सहरमा बम फाल्न हिचकिचाउँदैन। अहमले मानिसलाई राक्षस बनाएको छ। हाँसोलाग्दो कुरा, ऊ आफैलाई भगवान्सँग तुलना गरिरहन्छ। त्योभन्दा हाँसोलाग्दो कुरा, मान्छेले आफ्ना भगवान्लाई समेत आफू जस्तै हिंस्रक बनाएको छ। आफ्ना भगवान्लाई उसले नाना थरी हतियार भिराएको छ। फुच्चीको आक्रोशमा स्वराको झल्को पाए। बच्चाको नाम आकाश हुनु र स्वराको अर्थ पनि आकाश हुनु थप आश्चर्यजनक संयोग थियो। स्वराले भनेको त्यस्तै आशयको कुरा मबाट फुत्कियो। संसारभरका हतियार निष्क्रिय पार्नुपर्छ, शासक बारुदीय अफिमको नसाबाट मुक्त हुनुपर्छ। मलाई आफ्नो विचार क्षेत्रमा पाएर फुच्चेले मतर्फ प्रेमीले हेराई तेर्स्यायो। उसको बुबाले लामो सास फेर्दै सुनायो, छोरा, कुनै खराब चेतना पद्धति र व्यवस्था विस्थापित गर्न सङ्घर्ष नै चाहिन्छ। युद्ध रहर नहुन सक्छ, तर युद्ध बाहेकको विकल्प समाजका लागि, युगका लागि र समयका लागि युद्धभन्दा बढी घातक बन्न सक्छ। मान्छे मारिनु राम्रो होइन, तर समयले बलिदान माग्छ, यो सत्य हो। यसले समयको चेत र जागरणको पदोन्नति गर्छ, व्यवस्थाको शुद्धिकरण गर्छ। शक्ति सङ्घर्ष हुन्नथ्यो भने मानिस आजको चेतमा पुग्ने थिएन। पापा, हतियारको बैशाखी टेकेर उभिएको सत्ता, हिंसाको बल वा धर्मको नाममा स्थापित सत्ता अथवा अन्य कुनै बाटोबाट स्थापित सत्ता, यिनले शक्तिको आडमा आफू अनुकूल विचारको व्याख्या स्थापित गर्छन्। तिनै व्याख्याले साधारण मानिसको दिमागलाई मुठीभित्र कसिदिन्छन्। आम मानिस शक्ति केन्द्रले गरेको व्याख्या अनुसार नजानित गरी ढल्किरहेको हुन्छ। पुतली बत्तीमा ढल्किएछ र त्यसकै लामो अभ्यासले समाजमा थुप्रै कुरा गलत रूपमा स्थापित भएका हुन सक्छन्। तपाईँकै विचार पनि लामो समयदेखि स्थापित व्याख्याबाट प्रभावित देखिन्छ। त्यसैले शक्ति केन्द्रले स्थापित गरेका व्याख्याहरूलाई पुनः कसीमा कोर्न जरुरी छ, न कि आँखा चिम्लेर सही छाप ठोक्न। सचेतनाको जन्मसँगै हिंसाको मृत्यु भइसक्नु पर्थ्यो त। दुनियाँ बसेको 1000 वर्ष भइसक्यो, मानिसलाई थाहा छ दुनियाँमा उसले निश्चित समय पाएको छ। दुनियाँ निकै अस्थायी छ, यो अस्थायी दुनियाँमा ऊ प्रफुल्लित सुख साथ बाँच्नुपर्ने होइन। किन मिसाइल, किन आणविक भट्टी मान्छे दिन प्रतिदिन धुरन्धर राक्षसमा रूपान्तरण भइरहेको छ? आखिर किन, के का लागि? उसले भनेका केही वाक्य मैले पनि सोचिरहने र सुनाइरहने सन्दर्भ थिए, तर त्यो भन्नलाई न समय मिल्यो न जरुरी थियो। कसो कसो मेरै भाव बोल्दै थियो हो। मेरा आँखा उसका बुबातिर गए। ऊ शरम मानिरहेको थियो, उसँग बोल्नलाई शब्द थिएनन्। म भने मेरो प्रहलादको कुरा उठाउँदै थिएँ। उसले विस्फोटक पदार्थ निष्क्रिय पार्ने विकिरण बनाउँदै गरेको प्रसङ्ग निकाल्दै थिएँ। प्रहलादको कुरा बोल्नु अगावै फुच्चेले
दया हाथ हल्लाउँदै थप्यो। कथित चेतनशील मनुष्यहरूले वर्षमा 20 खर्ब डलर हतियार तथा सैन्य मामिलामा खर्च गर्छन्। अर्कोतर्फ खाना लाउन नपाएका 3 अर्ब मानिस छन्। वर्षेनी भोककै कारण करोड हाराहारी मानिस मर्छन्। एकछिनलाई मानौ, हतियार र सैन्य मामिलाको खर्च पृथ्वी व्यवस्थापनमा लगाइयो कि धरती स्वर्ग हुन्थेन? जो यो कुरा व्यवहारमा लागू गर्न सक्छन् उनीहरू नै हतियारको नशाले लट्ठेका छन्। उनीहरूलाई हतियारको सिरान हालेर मालिक हुनुको भ्रम र स्वाङमा गर्व छ। आणविक लगायत अन्य हतियारको सम्झौता गर्ने हातहरूले धरतीका सम्पूर्ण हतियार निष्क्रिय पार्ने सम्झौता गर्न सक्दैनन् अनि त्यसमा लाग्ने सम्पूर्ण स्रोत मानव कल्याणमा लगाउन सक्दैनन्। चुप लाग्न खोज्दा खोज्दै स्वराले भनेको कुरा बरबराए, यहाँ प्रत्येक शासकको विचारको कञ्चटमा हतियारले आफ्नो नोक तेर्स्याएको छ र शासकहरू हतियारद्वारा अपहरित छन्। फुच्चेले मेरो समर्थन गर्यो। एकदमै बुवातर्फ फर्किएर आफ्नो कुरा अघि बढायो। दुनियाँ तामझामका साथ युद्धको तयारी गरिरहेको छ। के धमाधम बनिरहेका हतियारहरू चुप लाग्न सक्छन्? आत्मरक्षाका नाममा बनिरहेका हतियारले कसको रक्षा गर्छ? कसैले हतियार नबनाए कोबाट असुरक्षा हुन्छ अनि सबैले हतियार बनाए को कोबाट सुरक्षा हुन्छ? वास्तवमा संसार दोस्त नहुन्जेल मान्छे युद्ध गरिरहनेछ, हतियार बनाइरहनेछ। फुच्चे एक्लै बोलिरहेको थियो। मैले प्रतितर्क गर्नु जरुरी थिएन। उसले मेरै हृदयको पीडा ओकलिरहेको थियो, मेरै कुण्ठा र वितृष्णा पोखिरहेको थियो। फेरि पनि कता कता आफूभन्दा कैयौँ गुणा तर्कशील र ज्ञानी केटोलाई हेरेर आश्चर्यचकित थिएँ। साथै आफू ज्ञानी छु भन्ने भ्रम टुक्रिँदा भित्रभित्रै शरमले कुँडिए। साहुनीले भेजमा मेरो टेबलमा राखिदिए। उसले फेरि पनि फुच्चेलाई भित्र पठाए। आफू भने काउन्टरतिर फर्किए। साउजी पनि लुसुक्क काउन्टरतिर लाग्यो। फुच्चे पछाडिको कोठाभित्र छिर्दासम्म हेरिरहे। ऊ भित्र पसेपछि मात्रै लामो सास फेरे। त्यसपछि फटाफट मोमो खाए। कामना गरे त्यो केटो तिखा शब्दहरू ल्याएर बाहिर नआओस्। उसको कुराले मस्तिष्क भरिएर फुट्न मात्रै बाँकी थियो। कहिलेकाहीँ कुराहरू पनि घाँटी च्याप्दो रहेछन्। मोमो खाएर म निस्किन थालेँ। पैसा तिर्दै गर्दा साहुजीले मलाई अचम्म गरी हेरिरह्यो। यस्तो लाग्यो, ऊ पनि त्यो कुरुक्षेत्रको कुरा जान्दछ। ऊ पनि उसको दुश्मन मित्र विरधोचलाई चिन्छ, जसरी मैले मनमै राखेको छु। उसले पनि त्यो रहस्य मनमै राखेको छ। उसलाई डर छ त्यो घाउ कट्याउँदा पीडा मात्रै हुनेछ। फर्किँदै गर्दा कामना गरे, मेरो पनि देवाजयको जस्तै पुनर्जन्म होस्, पुनर्मिलन होस्। मेरो छोरो पनि त ज्ञानी छ, ऊ त झन् अत्याधुनिक मेसिन बनाउँदैछ। म उर्मिला र प्रहलादलाई भेट्न आतुर छु। म पनि देवाजयले जस्तै ओठमा इन्द्रिणी सजाउन चाहन्छु, एक आम जीवनको इन्द्रिणी। जङ्गल बीचको बाटोमा थकान मार्दै र चराचुरुङ्गीसँग जिस्किँदै हिँडे। ठाउँ ठाउँमा नहरको पानी पिउँदै तिर्खा बुझाए। दिनभरको हिँडाइ साँझ पख फराकिलो राजमार्गमा पुग्यो। राजमार्ग कैयौँ किलोमिटरसम्म सिधा तन्किएको थियो। निकै टाढा पश्चिमतिर सूर्य सडकमै उभिरहे जस्तो देखिन्थ्यो, जस्तो कि सूर्य सडकमै सुत्ने तयारी गर्दै थियो। 50-60 मिटर पर राजमार्गको पूर्वी किनारमा ट्रक रोकिएको थियो। ट्रकको साइड लाइट जुनकिरी जस्तै धिपधिपाउँदै थियो। त्यसको आडमा एकजना पुरुष राजमार्गको ढेकमा उभिएर पिसाब फेरिरहेको थियो। हस्पिटलबाट भाग्दै गर्दा कुनै राजमार्ग भेटेको थिएन। आएकै बाटो फर्किँदा पनि हस्पिटलको नाम निशान देखिएन। कता कता हराए कि भन्ने भाव पलायो। म ट्रक नजिक गएँ। ड्राइभरको नजिक पुग्दै गर्दा प्यान्टको चेन लगाउँदै थियो। उसले मतर्फ हेरे लगत्तै सोधे, भाइ यहाँ एउटा विशाल हस्पिटल छ नि, कता पर्छ? यहाँ दाई कहाँ जङ्गल बिच हस्पिटल हुनु? ऊ निकै लापरवाही साथ बोल्यो। गोजीबाट सिगरेट झिक्यो र सल्गायो। चुरोटको सर्को तान्दै मेरो सम्पूर्ण हुलिया निहाल्यो। उसले लाग्यो होला मेरा कपडा किन फाटेका छन्, जुत्ता किन धुजा धुजा परेका छन्। तर उसलाई के थाहा हस्पिटलका मुसाले खाएका लुगा लगाउनुको बाध्यता। उसले देखेको स्वरूपका पछाडि कति लामो घटना र कति धेरै कारण छन् के थाहा। हामी कसैको अवस्था हेरेर के सोचिदिन्छौँ, तर त्यो अवस्थामा ऊ कसरी पुग्यो बुझ्ने चेष्टा गर्दैनौँ। मैले उसलाई हस्पिटलबारे बुझाउन चाहेँ। नाइ नाइ थियो क्या यतैतिर निकै अग्लो 20 तलाको, हुनसक्छ त्योभन्दा पनि अग्लो। मैले बाटो बिर्सिएँ सायद। ऊ एकछिन अकमकियो, मलाई थप ध्यान दिएर हेर्दै धुवा उडायो। व्यङ्ग्य भावमा फुसफुसायो, अब 20 तला पो? आपत्ति भावमा सुनायो, देशमा 5 तलाको अस्पताल छैन, यो जङ्गल बिच 20 तलाको अस्पताल रे, यो कस्तो मजाक हो? एक लामो सरको आकाशतर्फ उडाइसकेर सोध्यो, तपाईँ यो जङ्गल बिच यतिखेर कहाँबाट आउनुभयो, कहाँ जाँदै हुनुहुन्छ? कहाँबाट भन्नु, गाउँको नामै थिएन। कहाँ जाँदैछु भन्नु,
त्यो पनि यकिन गरिसकेको थिएन। खासमा अनिर्णित मन बोकेर अन्यलताका साथ अस्वाभाविक हिँडिरहेको थिएँ। उसको प्रश्नले केही न केही भन्न जरुरी बनायो। भर्खरै हिँडेको दिशातर्फ इसारा गर्दै सुनाए, रातो नदी पारीबाट आएको। रातभर दिनभर हिँडेर राजमार्गमा भर्खरै पुगे। आँखी भाउ निधारतिर धकेले उसले यो हाइवेमा गाडी चलाएको 7 वर्ष बुदाई, यो नौडाँडा र यतातिर तराईको कैयौं हेक्टरमा कुनै गाउँ छैन, यो त संरक्षित क्षेत्र हो। चोरौलाले रेखा खिच्दै चारैतिर इसारा गर्यो। संरक्षित क्षेत्रभित्र कहीँ होटल खोल्न पाइन्छ र? केही किलोमिटरभित्र एक होटल छ, त्यहाँ मैले बिहानै मोमो खाएँ। यतातिर संरक्षित क्षेत्र पर्दैन होला, मैले आफू आएको सागुरो बाटोतर्फ इङ्गित गरेँ। खैदाइ थाहा भएन, धुवा उडाउँदै निधार खुम्च्यायो। सबै कुरा थाहा हुनुपर्छ भन्ने पनि छैन, हरेकको चासो र ज्ञानको क्षेत्र फरक हुन्छ। संसारमा मानिसले देख्ने र भोग्ने अनुभूति पनि फरक हुन्छ। मसँग नअल्झिएर ऊ ट्रकको टाउकोतिर लगियो। उसको पछि पछि केही पाइला चाले, अनुरोध गरे, भाइ मलाई अगाडिको गाउँसम्म लिफ्ट दिनु न। त्यतिन्जेल उसले ट्रकको क्याबिन ढोका खोलिसकेको थियो। मुखबाट चुरोट हटाउँदै पछाडि फर्कियो। तिनजनाको सिटमा हामी 4 जना कोचिएका छौँ, पछाडि बस्नुहुन्छ त? ट्रकको पछाडिको भागमा ध्यान दिए, त्यहाँ राँगा भैँसीको ठेलमठेल थियो। तिनका तीक्ष्ण सिंह देखेर बन्दुकका नालको झझल्को आयो। पुनः उसको नजिक गए, उसले झुट बोलेको ठानेर ढोकाबाट भित्र चियाए। 2 जना पुरुष एउटी युवतीसँग जिस्किरहेका थिए। उसले भने जस्तै ट्रकको क्याबिनमा ठाउँ थिएन। मेरो निर्णय सुन्नलाई ऊ ढोकामा हात राखेर उभिएको थियो। सुरुमा मैले चुरोटका लागि हात बढाएँ, सहजै चुरोट मेरा औँलालाई थमायो। चुरोटको लामो सर्को तान्दै भने, म कुनै बसमा जाउँला, चुरोटका लागि धन्यवाद। ऊ मुस्कुराउँदै ट्रकमा उक्लियो। त्यो सामान्य मुस्कान थिएन, व्यङ्ग्यभावको मुस्कान थियो। त्यो व्यङ्ग्यभाव बुझ्दासम्म ट्रक निकै पर पुगिसकेको थियो। उसले मलाई गिजुलेर के नै पाउने हो र? उसँग फेरि कहिले पो भेट होला र? चुरोट नसकिँदै एक निलो रङको नाइट बस पश्चिमतिरबाट हुइकिने आयो। अलिअघि ट्रक रोकेकै किनारमा बस रोकियो। मानिसहरू फटाफट पिसा फेर्न निस्किए। सहचालकले चिच्याउँदै सुनायो, अब 20 गाडी रोकिन्न है। केही पुरुष राजमार्गको ढेकबाट ओर्लिएर झाडीमा कोचिए, केहीले अलि टाढा पुगेर ढेकबाट पिसा फेर्न थाले। महिलाहरू बसको पुछारतिरबाट पर गएर झाडीमा लुके। म बस चाहिँ उभिएँ, बस चढ्नलाई तयार भइराखेँ। लामो दूरीको बस थियो त्यो, त्यसैले सुरुमा टिकट काटेका यात्रुहरूलाई चढ्न दिएँ। बसको इन्जिन चालु भइसकेपछि चढ्न बाँकी यात्रु समेत हतारिने चढे, अनि बल्ल म चढेँ। चारैतिर निहालेँ, कुनै पनि सिट खाली थिएन, क्याबिन पनि प्याक देखिन्थ्यो। म ग्यालरीमा ठिङ्ग उभिएँ। गृहकार्य नगरेर कक्षामा उभिएको विद्यार्थी जस्तै देखिन्थ्यो मेरो अभ्याय। बस गुड्यो, तर केही मिटरको दूरीमै रोकियो। भचक्क ड्राइभरले जोरसँग आवाज दियो, ओए काले मरिस्की के हो, ग्यालरीमै हेर त। त्यसपछि खलासीले सोझै ममा नजर गाड्यो। कुनै छापामार वा सैनिक समान मतर्फ लम्कियो। हुकुमी रबाब साथ भन्यो, झर। उसको उग्रताले डराए, हडबडाउँदै भने, भाडा दिन्छु, बस्ती आएपछि झर्छु। उसले लात्ताले ठेल्दै सोध्यो, कुन बस्ती, झर छिटो झर। मेरो हृदय यसरी धड्कियो कि के बोल्दैछु समेत हेक्का रहेन, दोहोऱ्याउँदै सुनाइरहेँ, शान्तिनगर शान्तिनगर शान्तिनगर। उसले लगातार ठेल्दै ठेल्दै बसको पुछारको ढोकासम्म पुर्यायो। उसको क्षुद्र व्यवहार विरुद्ध बसका अन्य यात्रुबाट सहयोगको अपेक्षा गरेको थिएँ, तर सिटमा बसेका भलात्मीहरू अचम्म मानेर मलाई नै हेरिरहेका थिए, मानौ गल्ती मेरै हो। खलासीले अन्ततः ढोकाको तल्लो खुड्किलोमा पुर्यायो। ऊ ढोकाको माथिल्लो खुड्किलोमा थियो। त्यो अग्लो ठाउँबाट मेरो छातीमा सजिलै लात हान्यो। उसको चेतावनी मसँगै झर्यो, साले पागल, अस्तिको किक बिर्सिस, फेरि चढ मात्रै जङ्गलमै गाडी दिन्छु। म राजमार्गको ढेकबाट नालीतिर गुल्टिएँ। छाती चस्स दुख्न सुरु भयो। उसको चेतावनीले मुटुको रफ्तार बढ्यो। उभिएर बसतर्फ हेर्दा बस निकै पर पुगिसकेको थियो। म हातगोडा टेकेर फेरि राजमार्गमा उक्लिएँ। दुखाइले अनायासै आँखाको चेपबाट आँसु चुहियो। टी सर्टको गोजी एक धागोको बलमा पेन्डुलम सरह अड्किएको थियो। ठिक मेरो जिन्दगी सासको मसिनो धागोमा अड्किए जस्तै, सिर्फ झुन्डिए जस्तै। खलासीले मलाई पागल भन्यो, पक्कै मेरो हुलियाको मूल्याङ्कन गरे होला। उसले थाहा छैन दुनियाँमा दृश्यभन्दा अदृश्य कुरा बढी हुन्छन्, देख्न मिल्ने जीवभन्दा देख्न नसकिने जीवाणु कैयौँ गुणा बढी हुन्छन्। उसले मेरो कपडा हेरेर मभित्रका दर्जनौँ कुरा देखेन। बस हिँडेकै बाटो हिँड्न थाले। पाइला पाइलामा आँसु पुछिरहे। आँसु पुछिरहँदा खलासीको चिन्तनले घोचिरह्यो। उसको अज्ञानताप्रति हाँसो समेत लाग्यो। उसले मलाई पागल भन्यो,
ए उसो त म प्रति उसको भ्रम उसको मस्तिष्कको दुनिया हो। उसको भ्रमित दुनियाँमाथि मेरा ओठ खुब मजासँग मुस्कुराए। म त्यो समय अद्भुत अवस्थामा थिएँ। घरि हत्केलाले आँसु छोप्थे, घरि आँसु पुस्थे। सम्भवतः मेरो पिठ्युतर्फ पिच सडकमै सूर्य डुबिसकेको थियो। म एकनास हिँडिरहे। यसै गरी हिँडे मेरो छाती हुँदै सूर्य उदाउनेछ। नौलो बिहानीसँगै नौलो सूर्य। आख्यानको समय सकिएको छ। आजको बसाइमा विवेक ओझाद्वारा लिखित उपन्यास ऐठनको 15 तथा अन्तिम भाग सुनाए। आख्यान सुनिदिनु भएकामा तपाईँलाई धन्यवाद। अर्को हप्ता नयाँ आख्यानका साथ आउनेछु। अहिले भने म डम्बर रसिक बिदा हुन्छु। नमस्ते।